विभिन्न हाम्रो जुन मिसनहरू छ त्यहाँसम्म चाहिँ भर्चुअलहरू मिटिङ त्योभन्दा अगाडि प्रधानमन्त्रीले नै गर्नु खोज्नु भएको थियो समग्र राष्ट्रिय अहिले पछिल्लो स्थिति र गभर्मेन्टका प्रायोरिटीको बारेमा नै भर्चुअल मिटिङको चाहिँ कुरा चलेको थियो त्यो कहाँ हुन्छ र त्यहीसँग सान्दर्भिक बनाएर हामी पनि यसलाई पनि राम्रो भए झन् अझ अहिले बाटो हुन्थ्यो त्यो चाहिँ हामी बडासँग पनि समन्वय गर्छौँ र त्यो एउटा भर्चुअल मिटिङ आवश्यक छ हाम्रो मिसनहरूलाई र यसैमा म के जोड्छु भने मिसनहरू प्लस हामी मिसन भन्दा पनि व्यापक हाम्रो चाहिँ अवैतनिक दुधहरू जस्तो चाहिँ हाम्रो आफ्नै दुधहरू पनि छ प्लस त्यो एनआरएन धेरै अब इन्ट्रेस्ट देखाइरहेको छ यसमा जस्तै यहाँको हाम्रो प्राइभेट सेक्टरले विश्वास एउटा कन्फिडेन्स लियो भने बाहिरबाट इन्भेस्टरहरू आउने हो हामीले चाहिँ नीतिगत रूपले सहजीकरण गर्ने एउटा भिजन दिने हो निजी क्षेत्रका साथीहरू जो गरिराख्नु भएको छ उहाँले यहाँ सकिन्छ भनेपछि नै उहाँसँग सङ्गत गरेर आउने हो नीतिमा हामीसँग सोध्ने हो प्र्याक्टिसमा जे जुनले सम्भव छ भने त उहाँसँगै सोध्ने हो त्यसरी नै चाहिँ जस्तै अझ बाहिर जाँदा चाहिँ एनआरएनसँग उहाँहरू कुनै पनि व्यवसाय कुनैसँग भइराख्नु हुने त्यसो गर्दा एनआरएनका साथीहरू यसमा रुचि देखाइराख्नु भएको छ हामीलाई पनि इन्भिटेसन गर्ने ठाउँमा या कोलाइ गर्ने यसमा हामीले पनि लुपमा राख्नु पऱ्यो भन्ने छ यस्तै हाम्रो मिटिङहरूमा उहाँहरूलाई पनि कुनै न कुनै उसमा चाहिँ अब यहाँ झगडा छ नत्र त एकजना मात्रै कन्फर्म हुने उहाँहरूलाई पनि आमन्त्रित स्थायी जस्तो आमन्त्रित गरेर सबैलाई के बिग्रिएको छ हामीलाई धेरैभन्दा धेरै साथीहरू नचाहिएको छ यहाँ